आजको वचनको शीर्षक छ पैसाले फरक पार्दछ। म तपाईहरुलाई कन्टिन्यू 4-5 हप्ता पैसाको बारेमा बताउँछु, बाइबलीय रुपैयाँ पैसाको बारेमा। अनि यो टिचिङलाई अब तपाईले ध्यान दिएर सुन्नुहोस् अनि तपाईले लागू पनि गर्नुहोस्। तपाईले सुन्नु भएर लागू गर्नु भयो भने अबको केही सालमा तपाईको जीवनमा तपाईले परमेश्वरले दिनु चाहनु भएको जस्तै आर्थिक समृद्धि आएको भेटाउनुहुन्छ। तर सुन्नु भयो, मान्नु भएन भने चाहिँ तपाईलाई मैले जहाँको त्यही भेटाउँछु अनि तपाईलाई आफूलाई नै पछुतो हुनेछ। परमेश्वरको वचनले रुपैयाँ पैसाको बारेमा ज्यादा बोलेको छ। इभन प्रार्थनाको भन्दा ज्यादा, विश्वासको भन्दा ज्यादा पनि प्रभुको वचनले हामीलाई रुपैयाँ पैसाको बारेमा सिकाएको छ। कम्ती विश्वासीले मात्रै परमेश्वरले दिनुभएको अब्राहमको आशिषलाई ग्रहण गरेको छ अनि उनीहरूको जीवन चाहिँ एउटा जिउँदो एक्जाम्पल भएको छ। आज म तपाईलाई बताउन चाहन्छु परमेश्वरको इच्छा चाहिँ तपाईँ गरिब हुनु होइन, तर तपाईँ घरमै बस्नुहुन्छ, तपाईको खुट्टा पनि हल्लिँदैन भने तपाईले यो वचन 100 पटक सुने पनि विश्वासै गरे पनि तपाईको हातमा परमेश्वरले दिनु खोज्नु भएको रुपैयाँ पैसा आइपुग्दैन। परमेश्वरको एउटा रुल्स के छ भने नि तपाईले आर्थिक कमाउन चाहनुहुन्छ भने तपाईले केही कुरामा चाहिँ हात हाल्नुपर्ने हुन्छ। तर हामी चाहिँ के सोच्छौँ भने प्रार्थना गर्छौँ, विश्वास गर्छौँ, घोषणा गर्छौँ अनि काम चाहिँ गर्दैनौँ, किनभने घरमा थ्याच्चै बस्छौँ। अनि आज तपाईँ चाहिँ के गर्दै बस्नु भएको छ? तपाईँ खालि घोषणा मात्रै गर्नुहुन्छ, तपाईँ म विश्वास मात्रै गर्छु भन्नुहुन्छ, तर तपाईँ केही पनि कुरामा हात हाल्नु भएको छैन भने नि समृद्धि तपाईँले नि आकाशको फल आँखातरी मर जस्तो मात्रै हुन्छ तपाईँलाई। त्यो तपाईँले कहिले पनि भेटाउनु हुँदैन। यहाँ सामुएल छोरो आउनुभएको छ, उहाँले व्यापार व्यवसाय गर्दै हुनुहुन्थ्यो, फेरि उहाँले के त्यो एउटा फर्म के फेरि दर्ता गर्नु आँट्नु भएको छ, त्यसै बस्नु भएको छैन। तपाईँ केही कुरामा हात हाल्नुहोस्। आमेन। हरेक मान्छेलाई इच्छा हुन्छ समृद्धि हुने, असल हुने, धनी हुने, हरेक मान्छेलाई इच्छा हुन्छ। अस्ति म विशालको घरमा कति खुसी लाग्यो मलाई। बन्धनको आफ्नै पसल रहेछ र बाबा, विशालको बाबाको आफ्नै व्यवसाय रहेछ। म त हैरान भएँ। हेर्नुहोस् त, विशालको फेरि आफ्नै छ। अहिले विशालले स्टक मार्केट सिकिराखेको छ। मलाई त्यहाँ अस्ति सुरुङगाम भन्दै थियो मैले यो फाइनेन्सको यति कि त सेयर किनेको छु भन्दै थियो। हेर्नुहोस् त, केही कुरामा हात हाल्नुपर्ने हुन्छ। आमेन। केही कुरामा हात हाल्नुपर्ने हुन्छ। तर के गर्नु, रिस्कै हे त इस्कै भन्छ। तपाईँले केही कुरामा हातै हाल्नु भएन भने त तपाईँलाई रिस्क पनि हुँदैन अनि फेरि इक्स पनि हुँदैन। हालेलुया। त्यही कारण तपाईँले काम चाहिँ गर्नुपर्ने हुन्छ। अनि प्रार्थना गर्नु राम्रो कुरा छ, तर प्रार्थना मात्र गरेर चाहिँ हुँदैन। किनकि प्रार्थनाले चाहिँ तपाईँको लागि चाहिँ ढोका खोलिदिन्छन् अनि ढोका खोल्नुको लागि चाहिँ तपाईँ ढोकासम्म उभिनु पर्ने हुन्छ। तपाईँ ढोकामा जानुभयो भने पो तपाईँ ढोका खोलेर मान्छेले भित्र राख्छन् त। अब तपाईँ घोषणा गर्छु पास्टर बाबु भन्नुहुन्छ अनि तपाईँ विश्वास गर्छु पनि भन्नुहुन्छ, अनि तपाईँ केही कुरा पनि हात हाल्नु हुँदैन भने प्लिज मलाई माफ गर्नु होला। तपाईँ अबको 10 सालमा तपाईँ जाएको त्यहीँ हो। यो भाइ यहाँनिर हुनुहुन्छ, यो भाइले आज भन्दा 2 वर्ष अगाडि चटपटे बेच्नुहुन्थ्यो, हो कि होइन? चटपटे बेच्नुहुन्थ्यो। मलाई त्यहाँ सुरुङगाम भन्दै हुनुहुन्थ्यो आजभन्दा 2 वर्ष अगाडि पास्टर बाबु मेरो चटपटेको ठेलै पल्टियो भन्दै हुनुहुन्थ्यो। दिनभरिको सबै पल्टियो अरे। चटपटी बेच्नुभयो, बिचरा थुक्पा बेच्नुभयो, ठेलामा सफारी कुदाउनु भयो। अहिले थाहा छ अस्ति आफै सफारी कुदाएर आफ्नो बिहा धुमधामसँग आफै गर्नुभयो। बुढीलाई सुनकोठी आफैले किनिदिनु भयो। अनि त्यो सफारी नै कति महिनामा तिर्नु भयो? 6 महिनामा 2 लाख कति? 2 लाखको सफारीको उहाँले आफैले कुदाएर त्यो सफारी आफ्नो बनायो। अब त्यो सफारी उहाँले चाँडै बेचेर फेरि अटो किन्दै हुनुहुन्छ। धरनमा आउँदाखेरि 2 वर्षभन्दा अगाडि 0 हुनुहुन्थ्यो, अहिले एउटा सफारी कुदाएर मान्छेले यहाँसम्म गरेको छ। अनि उहाँले भन्नुहुन्छ क्या, परमेश्वरको वचनमा विश्वास गरेर
मैले केही कुरामा हात लगाएँ पास्टर बाबु आज मेरो आर्थिक वृद्धि भएको छ। तपाईँ दिनको कति कमाउनुहुन्छ भनिदिनुहोस् त? 2025 सफरी कुदाएर कमाउनुहुन्छ। अब तपाईँलाई लाग्ला त्यत्रो कमिन्छ र परमेश्वरको अनुग्रह भएपछि नि सबै मान्छे प्रायः उसकैमा आउँछ अरे। ढाँटेको होइन, तपाईँको अगाडि व्यक्ति छ, गवाई छ। तपाईँ केही कुरोमा हात हाल्नुहोस् न, सबै होटलमा खानु छोडेर तपाईँको अगाडि मान्छे आउँछन्। दोकान खोल्नुहोस् न, तपाईँको दोकानमा मान्छे झुम्बिन्छन्। अब तपाईँ भन्नुहुन्छ न मैले खोलेँ खोइ मैले गरेँ त भएन। अरे पर्खिनुहोस् न एकछिन। अरे बाबा बच्चा त 9 महिनामा जन्मिन्छ यार, 9 महिना पर्खिनु पर्ने हुन्छ। त्यही कारणले कुनै कुरोमा हात लाउनु भएको छ भने नि अतालेर नबस्नुहोस्, क्या पर्खिबस्नुहोस्, तर हात चाहिँ हाल्नुहोस्। हालेलुया, हात चाहिँ हाल्नुहोस्। अब यहाँनिर हेर्नुहोस्, सबै मान्छेलाई धनी हुनु चाहिँ मनपर्छ। मैले भनेको छु यो 1 हप्ता आजको मात्र होइन, तपाईँले 4 हप्ता वचन सुन्नुपर्ने हुन्छ कन्टिन्यू। बाइबलले के कुरा भनेको छ त्यो तपाईँले बुझ्नुहुनेछ। हालेलुया। त्यही कारण यो आजको वचनलाई अलिकति मात्रै बुझ्नुहोस्। नेक्स्ट विक बाँकी छ। यो 4 हप्ताको वचन तपाईँले मिस गर्नु भएन र लागू गर्नु भयो भने नि है नि धनी हुनुबाट रोक्न सक्दैन। हालेलुया। तर यो चाहिँ तपाईँले लागू गर्नुपर्ने हुन्छ। नम्बर 1 लेख्नुहोस्, के गर्ने? आशिष प्राप्त गर्नुको लागि, परमेश्वरबाटको समृद्धि प्राप्त गर्नुको लागि, त्यो धन प्राप्त गर्नुको लागि। धनी हुनु पाप होइन, तपाईँ धनी हुनु परमेश्वरको इच्छा हो। के गर्ने त? इन्क्रिज योर हार्भेस्ट बाई सिड भन्छ इङ्ग्लिसमा। तपाईँको फसलको सङ्ख्यालाई तपाईँले बढाउनुहोस्, तर तपाईँको बिउद्वारा। तपाईँले एउटा मकैको बिउ रोप्नु भयो भने नि एउटैमा त रुख उम्रिन्छ के। 10वटा मकैको बिउ रोप्नुहोस् त 10वटा मकैको बोट उम्रिन्छन्। तपाईँले आँपको बिउ रोप्नुहोस् त एउटा आँपको रुख उम्रिन्छन्। तपाईँले 100वटा आँपको बगैँचा रोप्नुहोस् त त्यहाँ कतिवटा आँपको रुख उम्रिन्छन्। हामी त गीत मात्रै गाउँछौँ, दिनुमा भन्दाखेरि लिनुमा भन्दा दिनुमा त राम्रो लिनुमा भन्दा दिनुमा के असल छ। दिएको खोइ आफूले भन्नुपर्छ, खोइ दिएको भनेर। लिनुमा भन्दा दिनुमा असल छ। अब कहिलेसम्म गाउने यो गीत? दिने चाहिँ कहिले हुने? हालेलुया, हालेलुया। यो वचन तपाईँहरूलाई मात्र होइन, मलाई पनि हो, मेरो परिवारलाई पनि हो, धनको चर्चलाई पनि हो, अनि युट्युबमा हेरेको सबै विश्वासीहरूलाई हो। लिनुमा भन्दा दिनुमा असल छ, थाहा छ। दिने चाहिँ कहिलेदेखि हो? यो त एकादेशको कथा जस्तै हुन्छ। मैले बिउको कुरा गरेको, दशांशको कुरा गरेको होइन। सिड बिउ दशांश पनि दिएको हो। त्यो त उहाँकै हो त। त्यो त बाइबलले त दशांश ल्याऊ पो भन्यो त, देऊ भनेन नि त। किनकि ल्याऊ त किनकि उहाँकै चिज त उहाँलाई तपाईँले ल्याऊ पो भयो त, देऊ हुन्छ त। जस्तै सलिनाको फोन मैले मागेँ भने त मैले दिएको भन्यो नि त, त्यो त उसकै हो त, त्यो त लिएको पो भयो त मैले। त्यही कारणले दशांश त वास्ता पनि त्यो त परमप्रभुको हो त। बिउ त तपाईँले नि बाहिरको रोप्नुपर्ने हुन्छ। हालेलुया। त्यही कारणले लिनुमा भन्दा दिनुमा असल छ भने गीत नगाउनुहोस्, धेरै अब यो काममा देखाउनु पर्ने हुन्छ। तपाईँले यो तपाईँले बिउ रोप्नुपर्ने हुन्छ। अब कतिले फेरि गलत बुझ्ला, फेरि माग्यो भन्ला मलाई दिनु थोरै भनेको छु, मलाई दिनु भनेको छुइनँ मैले। प्रभुको राज्यमा दिनुहोस्। हालेलुया। प्रभुको राज्यमा दिनुहोस्। म त आफै बिउ रोप्छु, आफै कटनी गरेर बसिरहेको छु। लकडाउन भयो, खासै त्यस्तो गाह्रो पनि भएन। 5 महिना बन्द, खासै त्यस्तो गाह्रो भएन। यही लकडाउनमा मैले घरमा एसी जोडेँ, वासिङ मेसिन हालेँ। अहिले वासिङ मेसिनमा लुगा धोइरहेको छन्। गरी महिना पनि कोठामा शीतल हुन्छ नि एसीमा, किनकि मैले बिउ रोपेको थिएँ। हालेलुया। यी बिउ चाहिँ रोप्नुपर्ने हुन्छ। छैन होइन, छैन त रोप्नुपर्ने हुन्छ त। आमेन। बिउ चाहिँ तपाईँले रोप्नुपर्ने हुन्छ। जेडीसीबीले यसो भन्नुहुन्छ, तिमीले मोबाइल रोप्यौ भने तिमीलाई मोबाइलै आउनेछ। जोइसमेयरले पनि त्यही भन्नुहुन्छ। ल्यापटप रोप्यो भने ल्यापटपै आउनेछ भन्नुहुन्छ। जोइसमेयरले भन्नुभएको, उहाँले पुरानो ल्यापटप रोप्नु भएको थियो अरे, पुरानो ल्यापटप आयो अरे। यो मैले भनेको होइन, त्यही कारण मलाई नभन्नुहोस् है। जोइसमेयरको मैले एउटा भिडियो सुनेको। अनि पुरानो लुगा रोपेको अरे, पुरानो लुगा आयो अरे। अनि जोइसमेयरलाई भयो अरे, होइन म पुरानो लुगा कहाँ लाउँछु? अनि प्रभु बोलेर भने अरे, नयाँ रोप्न भने अरे। हालेलुया। नयाँ रोप्न भने अरे।
मैले मोबाइल किनिरहेको छु यहाँ एकजना छोरीको लागि, मैले आज हतारमा ल्याउनु बिर्सेँ। त्यो रोप्ने हो कि हालेलुया। त्यही कारणले तपाईँको कसको विवाह गर्ने योजना छ? विवाह त सबैले गर्नुहुन्छ त, रोप्नुहोस् त, यस्तो राम्रो समय छ। यहाँ निमा बसिरहेको छ, सही भन्ने बाबा भनेर। हालेलुया हालेलुया। होइन सायद तपाईँलाई अब उहाँले कहिले चाहिँ भन्ला कि मेरो त विवाह भइसक्यो नि त, तर मेरो नानीको छोरीको विवाह पछि हुनुपर्छ त, मैले रोपिराखेको छु। के म त अझै रोप्छु? म त रोप्नु त सिपालु छु, म त रोप्नु कुरो टेन्सनै छैन। साँच्चै कुरा भनेको, किनभने हामी चाहिँ नि दिनुमा छिटो छौँ, लिनुमा झन् छिटो छौँ। हालेलुया। हामी चाहिँ दिनुमा छिटो छौँ, लिनुमा झन् छिटो छौँ। अब किनभने त अनि देऊ त तिमीलाई दिनेछ भनेपछि तैँले लिनु पनि परेन, फेरि लिनु पऱ्यो नि त। हाम्रो चाहिँ उल्टो छ कि हामी चाहिँ दिनु पनि लोभले दिँदैनौँ कि, अनि अलिकति दिएर माथिबाट अलिकति आएको चाहिँ फेरि ओभर धर्ने भएर क्या लिनु र लिऊ, किनकि तपाईँले दिएको त्यही भएर तपाईँलाई आएको। देऊ त तिमीलाई दिनेछ, त्यही भएर मैले भने नि म दिनु पनि सिपालु छु, लिनु झन् सिपालु छु। मलाई त जति दिए पनि म त लिइदिन्छु, किनभने त्यो मैले लिइनँ भने त्यो पैसा फेरि रङ मान्छेको हातमा पुग्ला नि त। किनकि हाम्रो हातमा आएको पैसा त हामी त प्रभुको राज्यमा रोप्छौँ। हामी यदि तपाईँ धेरै फसल कटनी गर्नु चाहनुहुन्छ भने तपाईँले के गर्नुपर्ने हुन्छ? तपाईँले धेरै बिउ रोप्नुपर्ने हुन्छ। त्यसरी तपाईँ धेरै आर्थिक आशिष तपाईँ चाहनुहुन्छ भने नि तपाईँले धेरै बिउ रोप्नुपर्ने हुन्छ। अब तपाईँ के मसँग त्यो बिउ छैन, बाइबलले के भनेको छ? छर्नेलाई बिउ र खानालाई भोजन दिनुहुनेले तिमीहरूलाई बिउ दिनुहुनेछ, तिमीहरूलाई बिउ दिनुहुनेछ, तिमीहरूलाई बिउ दिनुहुनेछ, तिमीहरूलाई बिउ दिनुहुनेछ। तपाईँको हातमा कतै न कतैबाट आएको रुपियाँ पैसाहरू नै खर्लप्प खानुको लागि होइन, बिउ न छैन त्यो कहिले पनि आउँदैन। बिउ पनि खाएर हुन्छ त? बिउ त दिनुपर्ने हुन्छ त। तपाईँको हातमा पैसा कतै न कतैबाट आउँछ नि त, त्यो त तपाईँलाई प्रभुले बिउ पो दिएको त, भोलिको लागि, तपाईँको फसलको लागि, तपाईँको रुखको लागि। हालेलुया हालेलुया हालेलुया। उत्पत्ति 26:12-13-14। इसाकले बाली नाली लगाए र त्यही साल ओ माई जिजस तिनले 100 गुणा कटनी गरे। कति गुणा कटनी गरे? 100 गुणा। कति गुणा कटनी गरे? 100 गुणा। 10 रुपियाँको कति हुन्थ्यो? 10 रुपियाँको 1000। तर उसले त यहाँनिर त फेरि के, उसले त बिउ रोपेको छ। सायद उसले मकै रोप्यो होला, सायद उसले कोदो केही रोप्यो होला। तर जे भए पनि नि इसाकले बाली नाली लगाए र त्यही साल तिनले 100 गुणा कटनी गरे। परमेश्वरले तिनलाई आशिष दिनुभयो र तिनी धनी भए र झन्झन बढेर तिनी अत्यन्तै धनाढ्य भए। तिनीका प्रशस्तै भेडा बाख्रा, अहिलेको टाइममा चाहिँ गाडी भनेको, बाइक भनेको, स्कुटर भनेको, गाई गोरु र नोकर चाकरहरू भए। यसै कारण पलिस्तीहरूले तिनलाई डाहा गर्न लागे। हेर्नुहोस् त, इसाकले रोप्यो, हामी चाहिँ छोप्यो भने खालको। इसाकले चाहिँ रोप्यो, हामीले चाहिँ छोप्यो। इसाक चाहिँ यो, हामी चाहिँ यो हुनु हुँदैन, यो हुनुपर्छ। हालेलुया। अब पास्टर रुपियाँ मलाई सुन्नु न हो, सबैभन्दा बढी प्रार्थनाको विषय एउटै विषयको आउँछ क्या मलाई, आर्थिक समस्याको र दुईवटा फेरि बेउचारको प्रार्थनाको विषय आउँछ। छुटकारा होस् भन्छ बेउचारको लागि। छुटकारा कसरी हुन्छ बेउचारको लागि? तपाईँ भाग्नु पऱ्यो नि त, तपाईँ भाग्नु पऱ्यो नि त। अब बाटोमा हिँड्दा चाहिँ तपाईँ बेउचार परेको त होइन होला। बाटोमा हिँड्दै यतै बेउचार गरी पढाइ त त्यो त हुँदैन। त्यो त बेउचार भन्ने पाप त नि तपाईँले सोचेर सम्झेर प्री प्लानिङ गरेर यो ठाउँमा गएर त्यो व्यक्तिसँग यो दिनमा सबै तपाईँले सेटिङ गरेको हुन्छ। अनि कसरी तपाईँले भन्न सक्नुहुन्छ म त्यसै बेउचारमा परेँ भनेर? रक्सी हो र बाटो जाँदै खानुको लागि रक्सीले बरु भन्नु सक्छ जाति त्यो पाइस म खाइदिएँ भनेर। बेउचार त सक्दैन त भन्नुको लागि त त्यस्तो कुरा गर्ने हो।
दुईटा धेरै आउँछ प्रार्थनाको विषय, आर्थिक र व्यभिचार। अनि व्यभिचारदेखि पनि भाग्दैन अनि आर्थिक पनि रोक्दैन फेरि। अनि कसरी आशिष हुन्छ? हालेलुया। ओ जिजस, गाह्रो छ, बुझाउनु गाह्रो छ, सम्झाउनु गाह्रो छ, त्यो गर्नै गाह्रो छ। हालेलुया। तपाईँको भाडा 6 महिना तपाईँले तिर्नु भएको छैन भने, तपाईँसँग 1 महिना कसैको भाडा तिर्ने पैसा छ भने नि गएर तिर्दिनुहोस् त। अनि हेर्नुहोस् परमेश्वरको आश्चर्य कर्म। तपाईँको घरमा एसी तपाईँलाई किन्नु मन छ भने नि, तपाईँको साथीको घरमा सायद टेबल फ्यान पनि, सायद सिलिङ फ्यान पनि छैन होला, गएर किनिदिनुहोस् त। अनि तपाईँलाई परमेश्वरले एसी जुटाइदिनु हुनेछ। हालेलुया। रोप्नुहोस् न हौ, रोप्नुहोस् न। हालेलुया। अब तपाईँलाई लाग्छ होला तपाईँले के पङ्खा रोप्नु भएको थियो, त्यहाँ 4टा पखेटा भनेछु, 4टा पङ्खा मैले आजभन्दा 3 वर्ष अगाडि रोपिदिएको थिएँ। त्यो चर्चमा जाने बित्तिकै तपाईँको चर्चमा 4टा पखेटा होइन, कस्तो पखेटा हुन्छ हौ, 4टा पङ्खा म लगाइदिन्छु भनेर। हालेलुया। सो भन्नुहोस् त, म बिउ रोप्ने मानिस हुन्छु, म बिउ रोप्ने मानिस हुन्छु। एउटा मेरो प्रश्न ल, तपाईँलाई परमेश्वरले सुरुमा पैसा दिनुहुन्छ कि बुद्धि दिनुहुन्छ? भन्नुहोस् त। बुद्धि दिनुहुन्छ कि तपाईँ सुरुमा उहाँले पैसा दिनुहुन्छ? हो, त्यही बुद्धि तपाईँलाई मैले दिएको, पहिला रोप्नुहोस् भनिकन। 16 मलाई परमेश्वरले पैसा दिएको होइन, बुद्धि दिएको। बुद्धि आउँछ नि पैसा आफै आउँछ। बुद्धिले पैसा ल्याउँछ। हालेलुया। उहाँको बुद्धि आयो, घरमा यसै बस्नु हुँदैन रहेछ भने बुद्धि आयो, काम गर्यो पैसा आयो। हालेलुया। ओ माई जिजस। हालेलुया। बुद्धि आउनुपर्छ। त्यो बुद्धि के हो? बिउ रोप्ने, खानेलाई भोजन र छर्नेलाई तिमीहरूलाई के दिनु रहेछ? बिउ। निकाल्नै मन पर्दैन। अब यो त कहाँ चेपेर राख्छु, यो दियो भने त बर्बाद हुन्छ, यो दियो भने त बर्बाद हुन्छ। दिनुपर्ने हुन्छ तपाईँले, तपाईँले बिउ रोप्नुपर्ने हुन्छ। म फेरि पनि भन्छु, गलत नबुझ्नु, मलाई दिनु भनेको होइन, मलाई दिनु पर्दैन। मसँग प्रशस्तै छ, मसँग प्रशस्तै छ। म 7 वर्ष भइसक्यो क्रिस्चियन भएर, 7 वर्ष भइसक्यो। मलाई प्रभुले आर्थिकदेखि निकाल्नु भएको छ। मलाई आर्थिकको समस्या कहिले पनि हुँदैन, कहिले पनि भएको छैन, आजको दिन हुँदैन पनि अब भविष्यमा। साथी भनेको 7 वर्ष भइसक्यो परिमिला, म आर्थिकदेखि बाहिर निस्केको। मलाई ऋणसिन केही पनि छैन, न ऋण छ न दिन्छ। परमप्रभु मेरो दाहिने हुनुहुन्छ, उहाँको दाहिने बाबुले मलाई थाम्नु भएको छ। परमेश्वरले मेरो पक्ष हुनुहुन्छ, मान्छेले मेरो के गर्न सक्छ? हालेलुया। हालेलुया। सो सुन्नुहोस्, मलाई दिनु भनेको होइन, मलाई अलरेडी धेरै छ। मेरो कचौरा भरिएर पोखेको छ। हालेलुया। कचौरा भरेर चाहिँ पोखिनुपर्छ। तपाईँको कचौरा भर्नु न पहिला, रोप्नुहोस्। हालेलुया। रोप्नुहोस्। तपाईँको घरमा कसको घरमा तपाईँले नरोपिकन किचीको रुख उब्रेको छ, आदेशो गर्नुहोस् त। उब्रेको छ नि होइन, नहाँस्नु चाहिँ फेरि मैले के भन्न आँटेको छु। त्यो पनि चराले खाएर त्यो बिउ त्यहाँनिर रोपिदिइरहेको हुन्छ। हो किन भन्नुहोस् त? कसले कुरा बुझ्नुभयो? कतिपल्ट घरमा कतिवटा रुखहरू नि हामीले नरोपिकन उम्रिन्छन्। खास किनकि त्यो चराले त्यो फल खाँदाखेरि नि त्यो बिउ चाहिँ मर्दैन। आम्मा ओहो, तपाईँले को कुरा बुझ्नुभयो? त्यो फल सक्यो कि त्यो बिउ सकेन क्या। त्यो बिउले त नि माटो भेटायो नि, उम्रिदियो। सिधा पावर क्या, यति साह्रो पावर छ तपाईँ बिउमा क्या। हालेलुया। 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 अनि त्यो शक्तिशाली बिउ तपाईँले किन लुकाएर राख्नु भएको? नम्बर 1 मा बिउ रोप्नुहोस्। नम्बर 2 मा बिन्ती गर्छु प्लिज, तपाईँ कसैलाई पैसाको खाँचो छ भने नि, साँच्चै भनेको युकेबाट आउँछ र हङकङबाट आउँछ भनेर बस्नु भयो भने नि, मान्छेले तपाईँलाई 1000 दिन्छन् कि तपाईँलाई 1 लाखको गाली दिन्छन्। यो मान्छेको रियालिटी हो, यो मान्छेको वास्तविकता हो, यो मान्छेको सच्चाइ हो।
मान्छेले तपाईँलाई 10 रुपियाँ दिन्छ, तपाईँलाई 1000को भनिदिन्छन्। अनि कहिलेसम्म यता गुहार्ने उता गुहार्ने? ल एउटा कुरा सोचौँ न, लु आफू त गुहार्यो, लु के तपाईँको बच्चा पनि तपाईँले त्यस्तै भएको चाहनुहुन्छ? त्यही कारण काम गर्नुहोस्। आमेन आमेन, काम गर्नुहोस्। त्यति साह्रै भयो भने साँच्चै भनेको एउटा ठेला लिनुहोस्, फ्रुट्स बेच्नुहोस् न, कुखुरा काट्ने दोकान खोल्नुहोस् न, सुँगुरको मासु काटेर बस्नुहोस् न। आमेन। सानो किराना दोकान खोलेर बस्नुहोस् न, केही त गर्नुहोस्। हालेलुया। जब तपाईँको हातमा सिप हुन्छ नि, पैसा तपाईँको गोजीमा नआई ढलै पाउँदैन। तपाईँसँग सिप हुनुपर्छ। हाम्रो बन्दनाको थाहा छ मलाई अलिअलि, उसले मेकअप क्लास गरिराखेको छ। अब के पत्ता भोलि सुरुङ्गाको टप मेकअप आर्टिस्ट भइदिने हो कि? ऊ यहाँ मजाले नाच्छ, यो पनि सिप हो। हालेलुया। त्यही कारणले घरमा थ्याच्चै बसेर नि नेपाली भाषा प्रयोग गऱ्यो कि माइ नगर्नुहोस् है, गुन्द्री तताउने काम नगर्नुहोस्। भनेको जानुहोस्, हालेलुया भन्नुहोस् न, जानुहोस् भनेर। कति लागेर पास्टर बाबुले मलाई भनेको र तपाईँलाई भनेको सिधै मैले सिधै तपाईँलाई नै भनेको। अझसम्म आएको छैन त्यसको रिप्लाई। अब तपाईँलाई लाग्छ होला तपाईँ धेरै पैसाको बारेमा पत्र गर्नुहुन्छ पास्टर बाबा, तपाईँलाई खासै छैन रहेछ, पैसा भन्ने कुरा केही पनि होइन। र ठिक छ त्यसो भए मलाई दिनु त 20,000। पैसा भन्ने कुरा केही पनि होइन, लु मलाई देऊ त 20,000 दिन सक्छौ। पैसाको भ्यालु कति छ भनेर नि एकपल्ट मान्छेलाई मागेर हेर्नुहोस्। अब बुझ्नुभयो नि होइन? अब बुझ्यो नि होइन? अब बुझ्यो नि पैसाको भ्यालु कति छ भनेर एकपल्ट मान्छेलाई मागेर हेर्नुहोस्, दिएछ भने मलाई भन्नुहोस्। पैसाको भ्यालु त्यतिखेर थाहा पाइदिन्छ। अनि संसारमा जन्मेदेखि मरेको बादमा पनि कात्रो लाउनुको लागि पनि पैसा चाहिन्छ। हामीलाई लगेर मान्छेले गाड्छन्, माटोमा गाडिन्जेल पनि पैसा चाहिन्छ, खाल्टो खन्दा पनि पैसा चाहिन्छ। अनि इभन अस्ति हामीले 8,000 तिरेर दफन गर्ने खाल्टो खनेको। अनि तपाईँले नि अहिलेदेखि तपाईँले गर्नुपर्ने हुन्छ। तपाईँले बिउ रोप्नुहोस्, तपाईँले काम गर्नुहोस्। नम्बर 3 मा यो सबैभन्दा महत्त्वपूर्ण कुरा छ, परमप्रभु परमेश्वरलाई सम्झना गर्नुहोस्। परमप्रभु परमेश्वरलाई सम्झना गर्नुहोस्। व्यवस्थाको पुस्तक 8 अध्यायको म पढ्छु ल, 8 अध्यायको यहाँ हेर्नुहोस्। ओ माई जिजस, हालेलुया। 8 अध्यायको नि 18 पढ्छु म। तर परमप्रभु तिमीहरूका परमेश्वरलाई सम्झ, किनकि उहाँले नै तिमीहरूलाई धन सम्पत्ति प्राप्त गर्ने शक्ति दिनुहुन्छ। धन सम्पत्ति प्राप्त गर्ने के दिनुहुन्छ? कसले? परमेश्वरले। तपाईँले अहिले जे काम गरेर पैसा कमाउनु भएको भए तापनि त्यसको पछाडि चाहिँ नि परमेश्वर स्वयं हुनुहुन्छ। परमेश्वरले नै तपाईँलाई त्यो धन दिँदै हुनुहुन्छ। जब तपाईँले यो प्रकाश बुझ्नुहुन्छ नि, तब तपाईँको जीवनदेखि नि लोभको आत्मा नि पुच्छर लुकाएर भाग्छ। गरिबीको आत्मालाई खेदाउनुको लागि नि सुरुमा लोभको आत्मालाई खेदाउनु पर्ने हुन्छ। आमेन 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 आमेन। गरिबीको आत्मालाई खेदाउनको लागि सुरुमा नि लोभको आत्मालाई खेदाउनु पर्ने हुन्छ। किनकि जबसम्म तपाईँको लोभको आत्मा छ नि तबसम्म तपाईँले घरमा नि परेवाला डोकोले छोपेर राखेको जस्तै हुन्छ। परेवालाई डोकोले छोपेर राखेको जस्तै हुन्छ गरिबीको आत्मालाई। त्यही कारणले लोभलाई मार्नुपर्ने हुन्छ, दिनुपर्ने हुन्छ। भेटी प्रभुको राज्यमा रोप्नुपर्ने हुन्छ, प्रभुको जनलाई दिनुपर्ने हुन्छ। ओ माई जिजस, हालेलुया। दिनुपर्ने हुन्छ, रोप्नुपर्ने हुन्छ। अस्ति एकजना पास्टरसँग मेरो कुरा किन भइरहेको थियो, उहाँले भन्नु हुँदै थियो मेरो बाइबल स्कुल के खोल्ने भन्दै हुनुहुन्थ्यो। मैले उहाँलाई भनेको थिएँ, तपाईँलाई मैले पहिला नै भनेको थिएँ नि, तपाईँको बाइबल स्कुल तपाईँले खोल्नु भयो भने म तपाईँलाई पैसा दिन्छु भनेर। उहाँले हो तपाईँलाई अझ याद छ भन्ने भने। अनि मैले भने मैले बिर्सेको छुइनँ, तपाईँले खोल्नुभयो भने त्यो पैसा म तपाईँलाई अझै पनि दिन्छु। जब प्रभुको राज्यमा जब तपाईँले दिनुहुन्छ नि, लोभ नगरिकन नि, तब तपाईँको लाइफदेखि नि गरिबीको आत्मा जान्छ। यो गरिबी एउटा आत्मा हो,
यो गरेर एउटा आत्मा तपाईँले खेदाउनु नै पर्ने हुन्छ यीशुको नाम तपाईँले घोषणा गरेर मात्र होइन हो घोषणा ठिक छ घोषणा गर्नुहोस् तर तपाईँले रोप्नुहोस् क्या हालेलुया यो फुलमे छोरीको घरमा म जान्छु सानो एउटा किराना दोकान खोलेर बस्नु भएको छ अनि म जाँदाखेरि मलाई अलिकति भेटी मलाई दिनुहुन्छ म भो पर्दैन एकजना ज्वाइँ ससुरालमा भात खान गएको थिएँ अरे सासूले नि भात थपिदियो अरे ज्वाइँको पालो भयो होइन अनु विशाल भयो म पनि पर्दैन हालेलुया अनि यो कुरा म युट्युबमा काट्दिनँ है किनकि म चाहिँ इमान्दार मान्छे हो मान्छे हरेकलाई पैसा चाहिएको हुन्छ हरेक मान्छेलाई पैसा चाहिएको हुन्छ किनकि मलाई त झन् धेरै चाहिएको हुन्छ किनकि काम धेरै गर्नु छ भिजन धेरै छ गाडीमा हिँड्नुपर्ने हुन्छ पेट्रोलै 128 पुगिसक्यो धरानदेखि बिर्ताबाट आउँदाखेरि नि 2000 पेट्रोल फाँक हुन्छ चाहिन्छ नि पैसा तर पनि फुलमा छोडेको छेउमा चाहिँ भयो पर्दैन चाहिँ भनिदिन्छु तर घर गएर खुसी चाहिँ हुन्छु हालेलुया अनि प्रभुलाई धन्यवाद चाहिँ दिन्छु यो कुरा म युट्युबमा काट्दिनँ किनभने नि युट्युब धेरै विश्वासीले गर्नुहुन्छ तपाईँसँग बोल्दैछु मलाई युट्युबमा हेर्नेसँग तपाईँको मण्डलीको पास्टर बाबुलाई तपाईँले नि आर्थिकमा सहायता गर्नुपर्ने हुन्छ तपाईँलाई चाहिँ प्रभुले त्यो मण्डलीमा तपाईँको पास्टर बाबुको हड्डी भाँच्नुलाई राखेको होइन तपाईँलाई उहाँको सहायता गर्ने व्यक्ति बन्नुको लागि त्यहाँ राख्नुभएको हालेलुया धेरै पटक विश्वासीहरूले चाहिँ पास्टरलाई चाहिँ नि पछाडिबाट मार्तोले ढाडमा हान्छ मोसालाई इजरायलीले हानेको जस्तै मोसा चाहिँ बिचारा इजरायलीलाई डोर्याएको गर्छ इजरायलीले गनगन गर्छ यो गर्छ त्यो गर्छ परमेश्वरलाई गएर क्षमा मागेको गर्छ तपाईँको क्रोध नखन्याउनुहोस् फेरि मान्छेले के भन्ला कि तिमीहरूको परमेश्वरले तिमीहरूलाई त्यहाँदेखि निकालेर यहाँ बिचमा छोडिदिनु भयो भने दिनरात इजरायलीको पक्षमा परमेश्वरले दुहाई गरेको हुन्छ दुहाई भनेको चाहिँ नेपालीमा प्रार्थना भनेको आमेन प्रार्थना गरेको हुन्छ यतापट्टि चाहिँ घरि सुनको बाछा बनाइदिइहाल्छ घरि आफ्नै दिदी र भाइले योसँग मात्र प्रभु बोल्छ भनिदिन्छन् घरि यसलाई निकालिदेऊ भनिदिन्छन् अन्तिममा हेर्नुहोस् त अन्तिममा नि बाइबलले नि संसारको सबभन्दा नम्र मान्छे को भन्छ मोसा भन्छ तर तपाईँले बाइबललाई निहाल्नु भयो भने नि संसारको सबभन्दा नम्र मान्छेलाई पनि इजरायलीहरूले नि रिस उठ्दो मान्छे बनाइदियो उसले रिसले त्यो ढुङ्गालाई गएर लट्ठीले हालिदिएको छ त्यही कारणले विश्वासीहरूले चाहिँ नि पास्टरलाई दुःख दियो भने नि पास्टर पनि ढुङ्गालाई हान्ने हुनसक्छ त्यही कारण ढुङ्गालाई हान्ने नबनाउनुहोस् ढुङ्गासँग बोल्ने मात्र बनाउनुहोस् हालेलुया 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 येशूको नाममा मलाई पछ्याउने मेरो विश्वासीहरू इजरायली जस्तो गनगन गर्ने छैन येशूको नाममा मलाई पछ्याउने मेरो विश्वासीहरूले असल गोठालोको असल भेडा भएर पछ्याउनेछ हालेलुया येशूको नाममा यो मण्डलीको मेरो विश्वासीहरू मेरो दर्शनमा म सँगसँगै हुनेछ मेरो विरुद्धमा कहिले पनि उठ्ने छैन र म पनि तपाईहरुलाई घाटा हुने अहित हुने काम कहिले गर्ने छैन हालेलुया म सोच्दै मलाई मेरो मम्मीले भन्दै हुनुहुन्थ्यो छोरा आजभन्दा 2 वर्ष अगाडि उहाँहरू धेरै मिल्नुहुन्थ्यो तर आज मैले सुनेको उहाँहरू त बुढाबुढी त झगडा गरेर एकछिन बस्दैन अरे अनि मैले भने त्यसो भए कसरी चाहिँ यस्तो भयो त अनि मेरो आमाले भन्दै हुनुहुन्थ्यो आर्थिक अभाव हुन्छ नि बाउ आमाको कुटाकुट पर्छ आर्थिक अब सबैको पर्दैन बाइबलले किन भने नि शान्तिसँग बस्नु चाहिँ नि झुपडीमा पनि सकिन्छ भनेको छ त्यही कारणले गरिब छ भन्दैमा झगडा गर्छ भन्ने होइन तर धेरै पटक जिन्दगीमा नि पैसाको अभावले गर्दा नि सम्बन्ध बिग्रिन्छ गाह्रो हुन्छ विदेश जानु मन परेको छ पैसा निकाल्न सक्दैन ठुलो रोग बिमार लागेको छ पैसा निकाल्न सक्दैन गाह्रो हुन्छ अत्यास पर्छ कहाँ जाउँ के गरौँ अनि यो स्थितिदेखि हामी निस्किनु पर्ने हुन्छ भन्नुस् त मलाई परमेश्वरले धन कमाउने शक्ति दिनुहुन्छ मलाई परमेश्वरले धन कमाउने शक्ति दिनुहुन्छ
मलाई परमेश्वरले धन कमाउने शक्ति दिनुहुन्छ। यो 4 हप्ता मात्रै पैसाको बारेमा म बोल्छु है, त्यहाँदेखि अर्को 4 हप्ता फेरि म भयङ्कर बोल्दैछु नि। अब तयारी भएर बस्नु होला। अब हामी अन्त्यको दिनमा छौँ, अब पनि स्ट्रङ भएन भने कहिले स्ट्रङ सक्छौँ। विशालले अस्ति वचन दामी बोल्यो, राजले नयाँ मानिस बोल्दै थियो। त्यो नयाँ मानिसले नि आत्मिक कुरालाई पक्रिनुपर्छ। त्यो नयाँ मानिसले नि अब अलौकिक कुरालाई पक्रिनुपर्छ। त्यो नयाँ मानिसले नि अब नि त्यो अलौकिक महिमाभित्र छिर्नुपर्ने हुन्छ, किनकि हामीभित्र चाहिँ नि नयाँ मानिस छ अनि हामी अन्त्यको दिनमा छौँ। सो एउटा कुरा बताउन चाहन्छु, संसार अब पहिला जस्तो कहिले पनि हुँदैन, हुनै सक्दैन। संसार झन् झन् अन्धकार हुन्छ। यो त सुरुवात हो, आगे आगे देखिए होता है क्या। किनकि प्रभुले के भन्नुभयो, यो त प्रसव वेदनाको सुरुवात मात्रै हो। महामारी, भुइँचालो, अनिकाल, महामारी, युद्ध, यो त प्रसव वेदनाको सुरुवात मात्रै हो। बच्चा जन्मिने बेलामा अलिअलि दुख्छ, जन्मिने जब टाइम हुन्छ नि झन् धेरै दुख्छ, थाहा पाइहाल्छ डक्टरहरूले, लु भित्र लगेर उहाँलाई हालिहाल्नुहोस्, त्यहाँ बच्चा जन्मिन्छ। त्यही संसार पहिलाको जस्तो हुँदैन, तर बाइबलले मिठो अगमबाडी गरेको छ। तर म मेरो मुहार चाहिँ मेरो मण्डली माथि चम्काउनेछु। एकछिन है, मण्डली माथि, मण्डली माथि, मण्डली माथि, को माथि? मण्डली माथि। मण्डलीमा जोडिनु पर्ने हुन्छ। मण्डली माथि, कोरिन्थीको मण्डली, एफिससको मण्डली, गलातीको मण्डली, स्मुर्नाको मण्डली, लाउडिसियाको मण्डली, फिलाडेल्फियाको मण्डली, पर्गाममको मण्डली। घरमा बसेर मण्डली भन्नु पाइन्छ? न त बाइबलले भन्नु पर्यो नि त संसार अन्धकार हुनेछ अनि म चाहिँ मेरो महिमा चाहिँ घरमा लुरुक्क भएर बसेको माथि खन्याउने छु भनेर मण्डली माथि। हालेलुया। मण्डली माथि त्यो महिमा खनाउनु हुनेछ। सो तपाईँलाई बताउन चाहन्छु, मण्डली आउने बानी गर्नुहोस्। तपाईँको साथी मण्डली नआएको देखेर तपाईँलाई मण्डली नआउने नबनाओस्, तर तपाईँ मण्डली आएको देखेर ऊ चाहिँ मण्डली आउने होस्। हालेलुया। म तपाईँलाई ओपनली बताउन चाहन्छु, अबको दिनहरूमा नि मान्छेले सुरक्षा परमेश्वरमा बाहेक काहीँ पनि पाउँदैन। त्यो प्रोटेक्सन, त्यो ब्लेसिङ, त्यो डरदेखि छुटकारा अब काहीँ पनि पाउँदैन, काहीँ पनि छैन। अब मान्छेले नि चिच्चाइ मानिस चाहिँ आउनुपर्ने हुन्छ परमेश्वरमा। आमेन। मान्छे चाहिँ कहाँ आउनुपर्ने हुन्छ? परमेश्वरमा। हितोपदेश 16:18, हितोपदेश 16:18 खोल्नुहोस् त। सर्वनाशको अघि के आउँछ? त्यो पढेर बोल्नुहोस् न। कता आए आप गए झोडारो, त्यहाँ पढेर भन्नुहोस् त। हितोपदेश 16:18 के लेखेको छ? सर्वनाशको अघि अभिमान र पतनको अघि घमण्डी आत्मा आउँछ। यहाँ हेर्नुहोस्, जब तपाईँलाई परमेश्वरले आर्थिकमा उचाल्नुहुन्छ नि, घमण्डी नहुनुहोस्, नत्र भने फेरि राजा नमुकदरेश्वरले घाँस खाए चाहिँ तपाईँको जीवन हुनेछ। किनकि परमेश्वरले तपाईँलाई नि घमण्डी हुनुको लागि नि तपाईँलाई उहाँले धन दिनुभएको होइन। साँच्चै भनेको, मैले आज मेरो निमा छोरालाई भनिरहेको थिएँ, विश्वासीको 3 जना विश्वासीलाई म बोलाएर म 3टा फ्रिज गिफ्ट दिन्छु भनेर। मैले अघि गाडेँ भनेको हो कि न? अघि मैले गाडेँ भनेको 3 जना विश्वासीलाई बोलाएर म 3टा फ्रिज गिफ्ट दिन्छु भनेर। तपाईँ धनी भएको कारण चाहिँ नि गरिबलाई डोमिनेट गर्नुको लागि होइन, तपाईँ धनी भएको कारण चाहिँ नि आर्थिक अवस्थामा कमजोर भएको मान्छेलाई सहायता गर्नुको लागि हो। किनभने नि आजभन्दा केही वर्ष अगाडि मलाई पनि केही धनी व्यक्तिहरूले नि साह्रो भनेको थियो क्या, साह्रो भनेको थियो। आज समय चक्र यस्तो घुमाइदिनु भयो परमेश्वरले नि, मलाई हाम्रो परिवारलाई गरिब भनेर हेप्ने मानिसहरू नि आज हाम्रो अगाडि म्याउ म्याउ गर्नु परेको छ। टाइम इज सो पावरफुल।
भोलि को गएर मान्छे कतिखेर मान्छेको जिन्दगी चेन्ज हुन्छ त्यो कसैलाई थाहा हुँदैन। त्यही कारणले कहिले पनि घमण्डले यति साह्रो नफुल्नुहोस् कि बरु आज कोही गरिब छ भने तपाईँले उसलाई सहायता गर्नुहोस् न, अनि भोलि ऊ धनी हुँदाखेरि तपाईँले उसलाई फेरि सहायता गर्छ। हालेलुया। अझै मैले फ्रिज किनिदिने मैले योजना बनाएको छु। मैले एकजना छोरीलाई मैले सुनको ओर्किदिने योजना बनाएको छु। अस्ति एकजना छोरी अकस्मात बिमारी भयो, म गोर्खाबाट उहाँकै विवाहबाट आउँदै थिएँ, यसो मोबाइलमा हेरेको 15,000 रुपियाँ भेटी एकजनाले पठाइदिएछ। अनि ठ्याक्क मैले थाहा पाएँ निमालाई, होइन ठ्याक्कै थाहा पाएँ। मलाई ठ्याक्कै फोन गरेर सन्जुलाई भने त्यो 15,000 मध्ये 10,000 पैसा चाहिँ उसलाई दिनु ल भने मैले 5,000 मात्रै राखेँ। तपाईँलाई प्रभुले धन चाहिँ नि आफू मात्रै खाने अनि अरूलाई चाहिँ नदिने होइन, आफू पनि खाऊ अरूलाई पनि खुवाऊ, आफू बाँचौ र अरूलाई बचाऊ। हालेलुया, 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 हालेलुया। हुन त मेरो जिन्दगीमा खासै त्यो गरिबी त मैले चाखेको छुइनँ, तर मेरो आफन्तहरूभन्दा त्यो समयमा म केही गरिब थिएँ, तर गरिबी साह्रै नराम्रो हो। किनभने गरिबीले नि मान्छेलाई यस्तो रुवाउँछ, यस्तो रुवाउँछ, यस्तो रुवाउँछ नि। सो आज तपाईँको जीवनदेखि नि गरिबी निस्किनु परमेश्वर चाहनुहुन्छ। तपाईँले भेटी रोप्नुपर्ने हुन्छ। हो यो शिक्षाको सबैले विरोध गर्छ, त्यही भएर मैले बारम्बार भन्दैछु युट्युब हेर्ने विश्वासीहरूलाई, मलाई दिनु भनेको होइन मसँग छ, अनि मेरो मण्डली तपाईँलाई मलाई दिनु भनेको होइन मसँग छ। प्रभुको राज्यमा दिनुहोस्, प्रार्थना गरेर दिनुहोस्, अगुवाई गरेर दिनुहोस् येशूको नाममा। तपाईँले रोप्नुपर्ने हुन्छ। यो विशाल यङ छन् अनि घरैघरि मलाई भेट्छन्, उसले पनि 200 हात दिन्छ मलाई, होइन। अनि त्यही पनि म होइन पर्दैन त भन्छु, तर फेरि लिन्छु फेरि, किनकि त्यसले पनि धेरै कामहरू हुन्छ। हालेलुया। पर्दैन भन्छु, फेरि विशालले पनि राख्नु बा भन्छ। मलाई थाहा छ कि उसले त्यही भन्छ भनेर, त्यही भएर मैले पर्दैन छोरा पर्दैन छ भन्छु। उसले फेरि राख्नु भन्छ नि, म फेरि नि पर्दैन भने उसले फेरि आफै गोजीमा हालिदिन्छ। हालेलुया। सो सुन्नु होला, मलाई दिनु भनेको होइन है, प्रभुको राज्यमा रोप्नुहोस्। किनकि जब तपाईँ दिनुहुन्छ नि त्यहाँ चाहिँ वृद्धि हुन्छ। नम्बर 4 अन्तिम पद लेख्नुहोस्, अरूको लागि आशिष बन्नुहोस्। उत्पत्तिको पुस्तक 12 अध्यायको 1 देखि 3 हेर्नुहोस् त। उत्पत्तिको पुस्तक 12 अध्यायको 1 देखि 3। मलाई यो अब्राहमको विश्वास देखेर घरिघरि म भेजा हुन्छु क्या, कस्तो खालको विश्वास क्या। कता जाउँ भनेको थाहा थिएन नि गयो भन्छ बाइबलमा, म अचम्मै लाग्छ घरि यसो सोध्छु क्या म क्या। अब मैले त बिर्ता मोडमा आएर मैले विशाललाई बोलाएँ जस्तो, विशाल मलाई भेट्नु त म विशालले भन्छ कहाँ आउनु बाबा, म भन्छु आउनु चुप लागेर, कहाँ आउनु त उसले भन्छ होइन बाबा कहाँ हो तपाईँ, कहाँ हुनुहुन्छ, कहीँ ठाउँ त होला, म भन्छु थपक्का हो। मिल्छ मनोज, म फोन गर्छु मनोजलाई, मनोज छोरो तपाईँ कहाँ हुनुहुन्छ, म घरमा छु, लु तुरुन्त आउनुहोस्। उसले भन्छ कहाँ आउनुहोस् खुरुक्का, साबुन छोरो हुन्छ। अनि कहाँ आउनु हो, लोकेसन दिनुहोस् न, ठाउँ दिनुहोस् न, होटलमा हो कि चोकमा हो कि पार्टी प्यालेसमा हो कि खोलामा हो कि माछा मारेर आउनुपर्ने हो कि कहाँ आउनुपर्ने थाहा छैन। परमेश्वरले अब्राहमलाई नि कहाँ जानु भनेर बस घरदेखि निस्केर जा भने कि अब्राहमले नि विश्वासमा पाइला चाल्यो, होइन। त्यतिखेर अब्राहममा लागेको थियो होला क्या, खोइ ल हिँडिदिन्छु खोइ, तर नि अब्राहमलाई थाहा थिएन क्या, अब्राहम जता हिँड्दै थिए नि वास्तवमा परमेश्वरले नै उसलाई हिँडाउँदै हुनुहुन्थ्यो। हालेलुया। विश्वासको पहाड चढ्नुको लागि नै कहिलेकाहीँ विश्वासमै ओह्रालो पनि झर्नुपर्छ। म धरानदेखि
बिर्तामोड आएँ, एउटै पनि ओह्रालो थिएन। किन थाहा छ? किनकि यो पहाड होइन। तर अहिले म यहाँबाट जाउँ त इलाम, काहीँ न काहीँ त ओह्रालो जानै पर्छ। किन थाहा छ? किन इलाम चाहिँ पहाड हो। तपाईँ अहिले तपाईँको जीवनको ओह्रालोमा हुनुहुन्छ भने नि यो तपाईँलाई अगमबाडी हो। परमेश्वरले तपाईँको लागि नि उकालो तयार पार्नु भएको छ। तपाईँ ओह्रालो यो कारणले हुनुहुन्न कि तपाईँको बिजोग हुनु लाग्यो, तपाईँको मान्छेले छोड्यो, तपाईँ एक्लै भयो। तपाईँ ओह्रालोमा यो कारणले हुनुहुन्छ किनकि तपाईँलाई अब परमेश्वरले नि उकालोमा गर्दैछ। कम अन हालेलुया। माथि आऊ भन्दैछ। जिजस हालेलुया। परमेश्वरले माथि आइछ भन्दैछ। तपाईँ कोलाई अहिले ओह्रालोमा भएको महसुस भएको छ? नेक्स्ट स्टेप उकालो हो। बिर्तामोड आउनुभन्दा अगाडि सुरुङ्ग आउँछ। जब सुरुङ्ग आउँछ नि म थाहा पाउँछु बिर्तामोड आयो है, आयो है, आयो है, आयो है, आयो है भनेर। धरान आउनुभन्दा अगाडि तिनकुने आउँछ। जब तिनकुने आयो अब धरान आयो है, आयो थाहा हुन्छ। तपाईँको जीवनमा अहिले ओह्रालो छ भने अब तपाईँलाई थाहा होस् उकालो आयो है, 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 उकालो आयो है। परमेश्वरले नि तपाईँको ओह्रालोलाई नि तपाईँको जीवनको उकालो बनाउँदै हुनुहुन्छ। परमेश्वरले तपाईँको गरिबीलाई नि तपाईँको जीवनको समृद्धि बनाउँदै हुनुहुन्छ। परमेश्वरले तपाईँको एक्लोपनालाई नि सधैँको लागि हटाउँदै हुनुहुन्छ। ओ माई जिजस हालेलुया। हामी कस्तो प्रभुको आराधना गर्छौँ, हामी कस्तो प्रभुको भक्ति गर्छौँ, हामी त्यो प्रभुलाई महिमा गर्छौँ जुन प्रभुले नि ओ माई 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 माटोबाट आकार बनेर सास फुकिदिएर नि जिउँदो भएको छ। माटोबाट आकार बनाएर सास फुकिदिएर जिउँदो प्राणी बनायो। तपाईँलाई के लाग्छ? तपाईँको ओह्रालोलाई उहाँले फुकेर हातले तानेर उकालो बनाउनु उहाँलाई धेरै समय लाग्ला? ओ माई जिजस। थाहा छैन कतिले आत्मामा ग्रहण गर्नुभयो। राइट नाउ, राइट नाउ, राइट नाउ आई एम फिलिङ इन स्पिरिट। राइट नाउ, राइट नाउ, राइट नाउ आँखालाई बन्द गर्छु। राइट नाउ आँखालाई बन्द गर्छु। राइट नाउ तपाईँ वचन सुन्दा सुन्दै परमप्रभुले तपाईँलाई उहाँको हातले तान्दै हुनुहुन्छ। तपाईँको त्यो ऋणको खाल्टोदेखि तपाईँलाई परमप्रभुले तान्दै हुनुहुन्छ। तपाईँको गरिबीको खाल्टोदेखि तपाईँलाई परमप्रभुले तान्दै हुनुहुन्छ। तपाईँलाई परमप्रभुले भन्दै हुनुहुन्छ यो ओह्रालो तेरो जीवनको अन्तिम ओह्रालो हो, अब त उकालोमा आउने बेला भएको छ। हालेलुया। थ्याङ्क यू जिजस, थ्याङ्क यू जिजस। ओ माई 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 जिजस। परमेश्वरले नि एउटा कुरा म सोध्छु क्या, त्यो बारम्बार सोध्छु क्या म, त्यो सिंहले नि डानियललाई खाएन क्या। त्यो सिंहले डानियललाई खाएन। सिंहले नि उपवास बस्यो। आज म खान्न, आज भोकै छु तर पनि म खान्न, खानु मन छ यसलाई तर पनि म खान्न, खानु चाहन्छु किन पहिल्यै सर्दैन, अनि खाने इच्छा किन हरायो? सिंहै कन्फ्युज भएको छ क्या। परमेश्वरलाई खोज्ने मान्छेलाई नि परमेश्वरले नि जसरी पनि बचाउनुहुन्छ। अन्तिम कुरा, जीवनमा सधैँभरि असल असल जीवनमा सधैँभरि असल तर हरेक खराबीबाट परमेश्वरलाई प्रेम गर्नेहरूको लागि उहाँले असल नै उत्पन्न गर्नुहुन्छ। ओ माई जिजस।